हेलो एवरीवन, गुड इभिनिङ, वेलकम टु माई युट्युब च्यानल गाइज। सो अहिलेको समय लगभग 9:15 भइसकेको छ बेलुकीको, र हामी चाहिँ बाहिर हावा खाँदै घुम्न निस्केको गाइज। बेलुकीको समयमा गर्मी बढेसँगै हल्का हावा चलिरहेको अवस्था छ गाइज, र हामी चाहिँ यसो हावा खाँदै घुमफिर गर्दै फेरि रुमतर्फ फर्किनेछौँ गाइज। अहिले हामी नारिता ट्रेन स्टेसन नजिकै पुगिसकेको छौँ गाइज। हामी एकी पुगेर फेरि हामी फर्कनेछौँ, भोलि छुट्टी लिएको छ सर गाइज, काम छैन। काम नभएपछि यसो हावा खाने क्रममा बेलुकीको समयमा निस्केको छौँ, साथमा बुढी पनि छिन्। उनी र म सँगै आज धेरै समय भएको थियो यसरी हामी ननिस्किएको बेलुकीको समयमा, र आज चाहिँ काम केही पनि छैन विशेष, यसो घुमफिर गरेर फेरि हामी फर्किँदैछौँ गाइस। अब हामी चाँडै नै रुमतिर फर्किनेछौँ र फर्किँदैछौँ गाइस। र तपाईँहरूलाई मैले केही फोटो क्लिप्स केही भ्यूहरू देखाएको छु, खासै त्यस्तो केही छैन, कुनै ठाउँमा अँधेरो पनि छ गाइस, अँधेरोले गर्दा हामी भिडियो राम्रो क्लियर आएको छैन, कुनै ठाउँमा लाइट नभएको कारणले गर्दा। र गाइस,